नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। सीपीआईएमको जिल्ला सम्मेलन सम्पन्न। सीपीआईएमद्वारा पाहाडको राजनीतिक समाधानको रूपमा संवैधानिक प्रावधान रहेको गोर्खा स्वायत्त परिषदको गर्यो माग। भारतीय मानव अधिकार एसोसिएसनद्वारा निर्मल हृदय महिला आश्रममा खाद्य सामग्री वितरण। इन्टरनेसनल ह्युमन राइट्स एन्ड एन्टी क्राइम अर्गनाइजेसनको वार्षिक सभा कालेबुङमा सम्पन्न। सत्ता दलको 2-4 जनालाई टेन्डरको आडमा नाफा गराउने नीतिको विरोध गर्नुपर्ने माग्पा नेता तारा सुन्दासको भनाई। अनि कलकत्ताको सल्टलेकमा सम्पन्न भइरहेको हिमालयन ओरेन्ज टुरिस्ट फेस्टिभलमा कालेबुङ जिल्लाबाट पनि जनाइयो सहभागिता। कालेबुङ जिल्ला गठन भएपछि आज सीपीआईएम जिल्ला स्तरीय सम्मेलन मारवाड प्यालेसमा सम्पन्न गरिएको छ। सम्मेलनमा राज्य सचिव सूर्यकान्त मिश्र, राज्य कमिटी सदस्य जीवेश सरकार, समन पाठक आदि उपस्थित रहेका थिए। सम्मेलनपछि पत्रकारहरूलाई सम्बोधन गर्दै समन पाठकले सीपीआईएमले पहाडको राजनैतिक समाधानको रूपमा संवैधानिक प्रावधान रहेको गोर्खा स्वायत्त परिषद गठन हुनुपर्ने माग राख्दै आएको बताएका छन्। भन्ने अहिले ममता सरकारको पनि यसको प्रारूप चाहिँ के हुन्छ भन्ने कुरा ठोस उनीहरूले केही पनि छैन। उनीहरूले पीपीएस भनेर एउटा हावामा एउटा उयो रटाइराखेको छ, तर यसको वास्तविकता केही पनि छैन, प्रारूप केही पनि छैन। त्यही जग्गामा उभिएर हामी के भन्दैछौँ भने हामीले योपालि विभिन्न सम्मेलनहरूबाट के प्रस्ताव ल्याएको छौँ भने गोर्खा स्वशासित परिषद हुनुपर्छ, जुन परिषद 244 एमेन्डमेन्ट गरेर राज्यभित्र राज्यको शक्ति भएको, जहाँनिर यो माने यो लेजिस्लेटिभ पावर, एक्जिक्युटिभ पावर र यसको जुन उस माने यसको यो यसलाई जस्तो सफ्ट रुलहरू तयारी गर्ने यो हुनुपर्छ र यसको जुन आर्थिक फाइनेन्सियल पावर पनि यसमा हुनुपर्छ भन्ने यो प्रारूपमा हामी जाँदैछौँ। यसको बेस के हो भन्दाखेरि 1985 सालमा आनन्द पाठकले जुन प्राइभेट मेम्बर बिल पार्लियामेन्टमा राखेको थियो, त्यो सेसनमा 9वटा सेसनमा डिस्कसन भएको तर डिफिटेड बिल हो, त्यो पार्लियामेन्टको डोमेनमा छ। अर्को 2005 को एमओएस यसलाई अपलिफ्ट गरेर 244 लाई गरेर एउटा 6 सिड्युललाई नयाँ युनिक 6 सिड्युल यहाँनिर जुन प्लेस गर्ने एउटा एमओएस तयारी भएको छ, जहाँ ट्राइबल नन ट्राइबल इक्वली राइट्सको कुरा एउटा नयाँ एमेन्डमेन्ट त्यही लागि गर्नुपर्ने थियो। भएकै 6 सिड्युल भएको भए त त्यस्तो सिधै त्योभित्र दार्जिलिङ हाल्दा भइहाल्थ्यो, तर त्यस्तो हुँदैन। त्यो माथि एमेन्डमेन्ट गर्नुपर्छ भनेर त्यो एमओएस छ। यो दुईटालाई लिएर एउटा जुन उयसमा जहाँनिर माने पर्याप्त रूपमा यहाँको मान्छेको हाम्रो सम्पूर्ण साधारण मान्छेले आफ्नो शासन आफै गर्नु सकोस्, यो जग्गामा उभिएर हामीले योपालि यो उयसहरू प्रस्ताव ल्याउँदैछौँ। यो राज्य कमिटीमा राज्य सम्मेलनमा पनि राख्छौँ। यो पछि गएर अल इन्डिया जति बेला हाम्रो पार्टी कङ्ग्रेस हुन्छ केरलामा यो प्रस्ताव हामीले राख्छौँ कि भारतीय मानव अधिकार एसोसिएसन कालेबुङ जिल्लाले मानव अधिकार दिवस पालन गरेको छ। एसोसिएसनका सम्पूर्ण सदस्यहरू आज निर्मल हृदय होम महिला आश्रममा पुगेर त्यहाँका असहाय महिलाहरूसित बसेर भलाकुसारी गर्दै उनीहरूलाई आवश्यक खाद्यान्न सामग्रीहरू वितरण गरेका छन्। यो दिन हाम्रो ह्युमन राइट्सको निम्ति एउटा ठुलो दसैँ चाडबाड जत्तिकै हो र यस दिन विशेष गरी 10 डिसेम्बर 1948 मा UDHR युनिभर्सल डिक्लेरेसन अफ ह्युमन राइट्स यो चाहिँ युएनओको जनरल एसेम्ब्लीमा युएनओसँग सम्मिलित देशहरूले एउटा रेजोल्युसन पास गरेको। अनि त्यसै ह्युमन राइट्सको अब्जर्भेसन सेलिब्रेसनको लागि नियमितता दिनुको लागि 4 डिसेम्बर 1950 मा एउटा रेजोल्युसन पास गरेर यो चाहिँ वर्षैपछि ह्युमन राइट्स डे 10 डिसेम्बरको दिन चाहिँ मनाउने, इन्टरनेसनल ह्युमन राइट्स डे मनाउने भनेर घोषणा गरिएको छ र विश्वभरि नै आज यो ह्युमन राइट्स डे मनाइरहेको छ। र सोहीपरि हामी कालिम्पोङ डिस्ट्रिक्ट ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालिम्पोङ डिस्ट्रिक्टको तर्फबाट पनि सधैँ नै मनाउँदै आइरहेको छौँ 2014 देखि नै। र यसचोटि यो 2021 को हामी मनाउने चाहिँ यहाँ हामी निर्मल हृदय रेली रोड चर्चमा मनाउने
निश्चय गरेर हामी सिस्टरहरू समक्ष आएको छौँ र भलोकुसारी गर्दै हाम्रो तर्फबाट केही सहयोग पुग्ने हामीले कोसिस गरेका छौँ पुर्याउने। एसोसिएसनका सभापति सूर्यकुमार छेत्री, PRO एवं प्रवक्ता सोनाम छोम्बे भोटिया, हुमन सेल सचिव रोजी कार्की, सङ्गीता शर्मा अनि अन्य सदस्यहरूको कार्यक्रममा उपस्थिति रहेको थियो। यसपालि चाहिँ हामी यहाँनिर आउने उद्देश्य चाहिँ के छ भने यहाँ सिस्टरहरूले कसरी चाहिँ यहाँ असहायलाई यत्रो सालदेखि कसरी राखेको छ, उहाँहरूको देन के छ भनेर हामीले चाहिँ त्यो सोच लिएर चाहिँ यसपालिको जुन चाहिँ हाम्रो ह्युमन राइट्स डेमा चाहिँ हामीले यहाँनिर केही सामानहरू ल्याएको छौँ जो चाहिँ खाद्य सामानहरू छ र आज चाहिँ हामी उहाँहरूलाई यो सामानहरू दिएर उहाँहरूलाई एउटा सम्मानको रूपमा उहाँहरूको हृदयलाई बुझ्नको लागि चाहिँ हामी यहाँनिर आएका छौँ। I'm so grateful to this Association of Human Rights Association of Kalimpong, District Kalimpong, because it is very much relevant that this association should be established and carried on, because this is basic need of every human, that it's a human right, no? Because we are buying the waters always. So if it is, you are able to support us with the water, being the Human Rights Association, so we are hoping, looking forward for this support, and we are grateful for your visit and for your gifts. Many gifts you have given to us for our poor people, sharing with each and everyone in this line of human rights. So we are grateful to you. Thank you. इन्टरनेसनल ह्युमन राइट्स एन्ड एन्टी क्राइम अर्गनाइजेसनको वार्षिक स्थापना दिवस स्थानीय श्यामादेवी भवनमा सम्पन्न गरिएको छ। समाजसेवी दुबकला छेत्रीको अध्यक्षतामा सम्पन्न वार्षिक सम्मेलनमा सिक्किमबाट आएका गणेश शर्मा, नेसनल ट्रस्ट कोलकाताबाट गुलाय मौला, आइसिडिएसबाट डिकी चिमिक, अपाङ्ग कल्याण सङ्गठनबाट छोटेलाल प्रसाद, गोरुबथानबाट समाजसेवी उदय तामाङ आदि अतिथिका रूपमा उपस्थित रहेका थिए। यो कार्यक्रम सम्पन्न गर्न अध्यक्ष सहिस्था बेगम, उपाध्यक्ष SB गिरी, सचिव सोनी लेप्चा, सहसचिव निमा शेर्पा, कोषाध्यक्ष डाक्टर भूपेन्द्र मित्तल आदिको सहयोग रहेको थियो। कालेबुङ जिल्ला बनेपछि उक्त संस्थाको शाखा कार्यालय सञ्चालन गरेर मानव अधिकार सम्बन्धी सचेतना गराउने कार्य गरिरहेको आफ्नो सम्बोधनको क्रममा अध्यक्ष सहिस्था बेगमले जनाएकी छन्। यसरी नै कार्यक्रममा मानव अधिकार विषयमा कुरा राख्दै गणेश शर्माले यो संस्थाले दबिएर बसेका र अधिकारदेखि वञ्चित वर्गको हितमा काम गर्ने भएको, यसैले सबैको सहयोगको निम्ति अपेक्षा पनि राखिएको जनाएका छन्। यसरी नै अन्य वक्ताहरूले मानव अधिकार सम्बन्धी र विशेष गरेर दिव्याङ्गहरूको निम्ति सहयोग गर्न सधैँ संस्था लागि परेको बताएका छन्। विशेष गरेर शोषित वर्गको हक हित र सर्वाङ्गीन विकासको निम्ति सकेसम्म सहयोग गर्ने पनि जनाएका छन्। विशेष गरेर आजको दिन संयुक्त राष्ट्रसङ्घको महासभामा मानव अधिकार सम्बन्धी राय पास गरेर अन्तर्राष्ट्रिय स्तरमा यस संस्थाको स्थापना गरिएको थियो। यसै क्रममा यता कालेबुङ जिल्ला स्तरीय कार्यक्रम सम्पन्न गरिएको हो। कार्यक्रम विषय अध्यक्ष सहिस्ना बेगमले जानकारी गराउँदै दिव्याङ्गहरूको निम्ति धेरै योजनाहरू रहेको र सबैको सहयोगले नै यो कार्य सफल हुने बताएकी छन्। अवेरनेस प्रोग्राम भन्दाखेरि तपाईँको एउटा डिसेबल नानीहरू जो चाहिँ अलिकति समाजदेखि र आफ्नै प्यारेन्ट्सहरूसँग अलिकति टाढिएकोहरूको लागि केही उद्धारमूलक कार्यहरू गरौँ भनेर एउटा अवेरनेस प्रोग्राम राख्ने एउटा कोसिस गरेको थियौँ, जमर्को कसेको थियौँ। साथसाथै अहिले नसालु पदार्थहरूको जो चारैतिर सेवन भएर हाम्रा आउने पिँढीहरू जति पनि गरिरहनु मतलब गलत बाटोमा हिँडिराख्नु भएको छ, त्यो बाटोमा नजाओस् भनेर चाहिँ हामीले नार्कोटिक डिपार्टमेन्टबाट पनि कोही विशेष व्यक्तिहरूलाई बोलाएर यो च्यानलहरूको मार्फतबाट अवेरनेस प्रोग्राम गराउने कोसिस गरेको थियौँ र यसमा सायदै हामी धेरै सफल हुन पनि सक्यौँ। र हाम्रो मूल उद्देश्य के छ भन्दाखेरि जति पनि हाम्रो मानव अधिकारहरू हनन भएको, विशेष त्यो डिसेबल नानीहरू जसको चाहिँ एकदमै अधिकार हनन भएको छ, त्यो हनन भएको अधिकारहरू उनीहरूको समाजमा उनीहरूको बाँच्ने जुन चाहिँ एउटा अधिकार छ, उनीहरूलाई त्योबाट पनि उनीहरू वञ्चित बसेको, उहाँहरूलाई कुनै किसिमको सरकारबाट आउँछ, सरकारलाई माग्नु गयो, सरकारले दियो भन्छ, दिएको जग्गामा जाँदाखेरि केही पाएको हुँदैन उनीहरू, र त्यो विषयहरूमा खोजी निधि गर्नु र उहाँहरूको लागि एउटा मेडिकल
प्रोभाइड गराउने, साथसाथै उहाँहरूको एजुकेसनको लागि पनि केही कुछ समयमा कमसेकम साक्षरता भन्ने कुरो अलिकति उनीहरूले पनि पाओस्। टेन्डरको आडमा शासक दलका 2-4 जनालाई नाफा गराउने काम बन्द गर्नुपर्छ भन्दै माकपा नेता तारा सुन्दासले भित्री प्रकारले मिलाएर काम गराउने नीतिको विरोध गरेका छन्। ब्लक 1 कालिम्पोङ 7 करोड, पिडब्ल्यू स्किम छाङ्गे खोला टु सौरनी आहाले जीपी गोरुबथान 13 करोड, पिडब्ल्यू स्किम फ्रम अर्धली झोडा टु 3 कटरे 17 करोड, पिडब्ल्यू स्किम फ्रम बारासुके खोला टु छोटा माङजिङ पोखरेबुङ 8 करोड, पिडब्ल्यू स्किम निम्बोङ खोला टु सालडाँडा 11 करोड, पिडब्ल्यू स्किम चिन्डे ढोडा टु योन्जन बमजन लामा गाउँ एडजोइनिङ एरिया पोखरेबुङ 10 करोड, पिडब्ल्यू स्किम फ्रम हाइएस्ट पोइन्ट झोडा टु उर्गेन मिन्ड्रु साम्पलिङ गुम्बा एन्ड इट्स एडजोइनिङ एरिया ब्लक 2 कालिम्पोङ अन्डर 19 करोड, पिडब्ल्यू स्किम फ्रम मावाटार टु अप्पर डाब्लिङ अन्डर गिडाब्लिङ ब्लक 2 18 करोड र पिडब्ल्यू स्किम फ्रम ओखरबोटे खोला टु अप्पर पेदोङ एन्ड इट्स एडजोइनिङ अन्डर पेदोङ जीपी 29 करोड र यति करोड रुपियाँ पश्चिम बङ्गाल सरकार र केन्द्र सरकारद्वारा खर्च गरिसकेपछि त्यो इलाकामा सही काम हुनुपर्छ र मानिसले खानेपानी सहजै पाउनुपर्छ भन्ने कुरा सिपिएम पार्टी माग गर्छ। अनि यो पालि चाहिँ जनसाधारण पहिला त एउटै पार्टी थियो, जसलाई दिँदा आफ्नो खुसी गरेर खाँदा पनि भयो, बाँड्दा पनि भयो, कामै नगर्दा पनि हुन्थ्यो। तर अहिले त धेरै पार्टी निस्क्यो, गाउँठाउँ धुरामा पार्टी नै पार्टी छ। अब त सायद गाउँमा सही काम हुन्छ भन्ने हामी सिपिएम पार्टी बोध गर्छौँ। किनभनेदेखिलाई हामी जनसाधारण यो अवगत गराउँछौँ, यो तपाईँ र हाम्रो ट्याक्सबाट आएको पैसा हो, कुनै 1-2 जनालाई अलग्गै गोर्खाल्यान्ड बनाउनु दिएको पैसा होइन। होला गरिब किसान ढुङ्गा माटो काम गर्नेको आज कहिलेसम्म केही भएन, तर हिजोसम्म घर किरायको घरमा बस्ने आज कोठी महल बनाएर आफ्नो 4-5वटा गोर्खाल्यान्ड भइसक्यो र पनि जनता जागेन भने ठिक हुँदैन। र यसबाजी यत्रो करोड पैसा आएको छ र यो करोड पैसाले चाहिँ गाउँको उन्नति हुनुपर्छ, इलाकाको उन्नति हुनुपर्छ, गाउँमा खानेपानीको व्यवस्था हुनुपर्छ भन्ने हामी माग गर्छौँ। कोलकाताको सल्ट लेक सिटी सेन्टर परिसरमा सम्पन्न भइरहेको 4औं हिमालयन अरेन्ज टुरिस्ट फेस्टिभलमा कालेबुङ जिल्लाबाट पहाडको विभिन्न उत्पादन र पर्यटन व्यवसायीद्वारा मेलामा सहभागिता जनाइएको छ। विशेष गरेर पहाडको उत्पादन र पर्यटन व्यवसायलाई देशी विदेशी पर्यटकसम्म पुर्याउन र उनीहरूलाई जानकारी गराउने उद्देश्य लिएर उक्त महोत्सवमा सहभागिता जनाइएको हो। यसले यहाँको पुष्प उद्योग, सुन्तला, इस्कुस, डल्ले खोर्सानी आदि नगद खेतीलाई बजार उपलब्ध गराउन र होमस्टे पर्यटन उद्योगबारे सही जानकारी उपलब्ध गराउन बल पुग्ने भएको छ। 10 डिसेम्बरदेखि 12 डिसेम्बरसम्म सम्पन्न भइरहेको उक्त मेलामा कालेबुङ खण्ड 2बाट होमस्टे लगायत विभिन्न प्रकारका स्टलहरू राखिएको छ। नमस्कार, म गोरुबथान ब्लक युनाइटेड टुरिज्म डेभलपमेन्ट एसोसिएसनको कोअर्डिनेटर, साथै जलढाका अब्बी टुरिज्म एसोसिएसन र कुमाई सामसिङ होमस्टे ओनर एसोसिएसन तीनटालाई प्रतिनिधि गरेर यहाँ हामी आएको छौँ। यहाँ हाम्रो गोरुबथान ब्लकबाट धेरै जग्गाबाट आएको छ, रङ्गो, कुमाई, दलगाउँ, गैरीबास, टोदे, सामसिङ, रकी आइल्यान्ड, प्याराङ, बिन्दु सबैतिरबाट यहाँ आएको छ र हामीले यहाँको एकदम लोकल प्रोडक्टहरू उहाँको हामीले सबै चिजहरू लिएर आएको छौँ। यहाँ अरेन्ज फेस्टिभल कलकत्तामा सिटी सेन्टर 1 मा भइरहेको छ र हामी यहाँ आएर आफ्नो होमस्टेको नाम कार्ड साथै यहाँ हाम्रो आफ्नो लोकल उहाँको हाम्रो जुन चाहिँ हाम्रो भेकमा हुने प्रोडक्टहरू इस्कुस, सुन्तला, खोर्सानी यो सबै चिजहरू ल्याएर हामीले यहाँ कलकत्तामा हामीले राखेको छौँ स्टलमा। विगत वर्षहरूमा पनि गरिएको यस प्रकारको मेलाले पहाडको पर्यटन उद्योग र नगदे बालीमा बल मिलेको कारण यस वर्ष पनि उक्त मेलामा सहभागिता जनाइएको र यो मेलाबाट जातीय खानपानलाई पनि बढावा मिलेको आयोजक पक्षबाट जानकारी दिएका छन्। यो अरेन्ज फेस्टिभल किन राखियो भन्दा चाहिँ यो अरेन्ज चाहिँ एकदमै कमन, जसले चाहिँ इन्टरनेसनल्ली चिन्छ है, मार्केटमा हामीले पाउने गर्छौँ। जस्तै अब अरू कतिवटा हाम्रो चिरौटाहरू भयो,
निमपत्ता त्यस्तो चिजहरू पाइँदैन, त्यही कारणले चाहिँ यसलाई अरेन्ज फेस्टिभल नाम दिएको हो। सो यसको अब हामी भन्ने गर्छौँ, हामी चाहिँ इन्भाइटेड हाम्रो राजादाबाट हो, राजबासु भन्छौँ है, हामी चाहिँ उहाँलाई गान्धी अफ टुरिज्म पनि भन्ने गर्छौँ है। सो कालिम्पोङ टु इन्टिग्रेटेड टुरिज्म अवेरनेस सोसाइटी यो चाहिँ हामी ब्लक 2 लाई चाहिँ फुल प्लेजेडली हामीले अर्गनाइज गर्छौँ र यो सोसाइटी फर्म भएको 2014 देखि नै हामी अरेन्ज फेस्टिभलमा फाउन्डर ग्रुप हौँ र यसमा अरेन्ज फेस्टिभलमा मेन पाउनुको उद्देश्य चाहिँ हाम्रो पहाडी क्षेत्रमा जति पनि हाम्रो अर्ग्यानिक प्रोडक्ट्सहरू छन् है, रिलेटेड होमस्टे, त्यो प्रोडक्टहरूलाई ल्याएर हामीले यहाँ डिस्प्ले गरेर एज अ मोडल है, त्यसलाई हामीले मार्केटिङको लागि तौरमा यहाँको हाम्रो जुन सिटी सेन्टर सल्टलेकमा जुन चाहिँ हाम्रो एक्ट बाट जुन उहाँहरूले अर्गनाइज हाम्रो राजबसुज्यूले उहाँले एउटा राम्रो काम गर्नुहुँदैछ एकदमै। यसले हामीलाई फाइदा बेनिफिट पनि धेरै भइरहेछ र प्रिभियस इयरमा हामी जति एटेन्ड गऱ्यौँ धेरै हामीले कस्टमर्सहरू पायौँ यहाँबाट मार्केटिङ गर्दा र हाम्रो प्रोडक्ट, हाम्रो फ्लोरिकल्चर, हाम्रो मोमो बनाउने एक्टिभिटिजहरू, मोमो चाहिँ सेलको लागि मात्र होइन तर हामीले यहाँ चाहिँ हाम्रो मोमो जुन चाहिँ अहिले ठेलागाडीमा चारैतिर हाम्रो मोमोको एउटा तपाईँको एउटा वेट छैन, एउटा भ्यालु घटेर जाँदैछ, त्यही चिजलाई चाहिँ हामीले हाम्रो ट्रेडिसनल पारामा र त्यसको टेस्ट देखाउनुलाई चाहिँ हामीले यहाँ डिस्प्ले गरेर हाम्रो होमस्टेलाई प्रोग्रेस गर्नुको लागि चाहिँ हामीले यो कार्यक्रमहरू राखेर हामीले धेरै बेनिफिट्सहरू र आउने गर्दै हामीले लाग्यो कि जहाँबाट हाम्रो टुरिस्ट आउँछ त्यहाँ हामीले सुन्तेला लगेर त्यहाँ मान्छेलाई चाहिँ हाम्रो यहाँ ग्रामीण पर्यटनमा लिएर आउनु चाहिँ जरुरी छ भन्ने चाहिँ एउटा हामी ग्रामीण पर्यटनको मान्छे चाहिँ सुन्तेलालाई चाहिँ अगाडि राखेर सबै हामी युनाइटेड भएर जति हाम्रो नर्थ बेङ्गलको पहाडको एरिया रहेछ, डुवर्सको एरिया छ, सिक्किम छ, पूर्वी नेपाल छ, त्यहाँदेखि हाम्रो टोटल भुटान, यता अरुणाचल प्रदेश, त्रिपुरा सबै लिइकन हामी यहाँ 30वटा स्टल लिएर योपालि आइपुगेको छु र यो यहाँ चाहिँ हाम्रो उद्देश्य चाहिँ के छ भन्ने हाम्रो धेरै पहिला मान्छेहरूको क्यास क्रप भन्यो भने चाहिँ हाम्रो सुन्तेला थिए, त्यो सुन्तेला चाहिँ अहिले आजको दिनमा धेरै मासिसकेको छ, गर्दाखेरि चाहिँ हामी सुन्तेलालाई चाहिँ फर्काउनुपर्छ भनेर चाहिँ अलिकति सेन्टर र स्टेटलाई एवेयर गराएको, किन यही सुन्तेलाबाट चाहिँ हाम्रो नानीहरू चाहिँ ठुलो भएको, हाम्रो आमा बाउलाई चाहिँ हामी ट्रिटमेन्ट गराएको होइन, यही सुन्तेला चाहिँ हाम्रो हुनु सकेको थिएन भन्ने फर्काउनुपर्छ र सुन्तेला जाँदै गरेकोले गर्दा चाहिँ हामी त्यसले चाहिँ ग्रामीण पर्यटन र होमस्टेबाट हामी सब्स्टिट्युट गरे। अहिले हाम्रो लोकल एम्पावरमेन्ट चाहिँ यो ग्रामीण पर्यटनबाट हुँदैछ। पहाडको चियाबारी श्रमिकहरूको हक र हित साथै श्रमिकहरूले पाउनुपर्ने आधारभूत कुराहरूको लागि गैर सरकारी संस्थाद्वारा सुप्रिम कोर्टमा मुद्दा दर्ता गरे अनुसार आज दार्जिलिङ भानुभवनमा सुप्रिम कोर्टको जजद्वारा चियाबारी श्रमिकहरूलाई लिएर सुनवाई गरिएको छ। उक्त सुनवाईमा सुप्रिम कोर्टका जज अभय मनोहर साप्रे उपस्थित थिए। उक्त सुनवाईमा दार्जिलिङ जिल्लाका 84 वटा चियाबारीका श्रमिकहरू, मालिकवर्ग र प्रबन्धन पक्ष, श्रमिक संगठन साथै मालिकका प्रतिनिधिहरूको उपस्थितिमा सुनवाई गरिएको जानकारी प्राप्त भएको छ। पहाडमा पानीको वर्षा चाहिँ कतिको हुन्छ, 6 महिनासम्म त कन्टिन्यू वर्षा हुन्छ, यहाँनिर देख्नु भएको छ होला कस्तो प्रकारले हावा हुन्डी आउँछ, अन्त त्यो मामुली छाताले चाहिँ उनीहरूको वर्षा 6 महिना थाम्छ। त्यस्तो हुँदाखेरि चाहिँ यस्तो कतिवटा अन्याय अत्याचार गर्दाखेरि चाहिँ देख्दाखेरि चाहिँ हामीले चाहिँ मजबुर भएर चाहिँ हामीले याचिका दर्ज गर्नु सुप्रिम कोर्टमा चाहिँ पर्यो र त्यसको पिटिसनर भएर चाहिँ म याचिका दर्ज चाहिँ मैले गरेको हो। यसमा उक्त सुनवाईको कार्यपछि पत्रकारहरूसित कुराकानी गर्दै प्रताप खातीले आगामी 6 फेब्रुअरीको दिन खरसाङ अनि 9 फेब्रुअरीको दिन दार्जिलिङमा पुनः सुनवाई हुनेछ भनी बताएका छन्। 84 टी गार्डन 84 वटा टी गार्डनको लागि प्रथमपल्ट यो हेरिङ हो र अर्को हेरिङ चाहिँ तपाईको 9 फेब्रुअरीमा फेरि यही नै हुन्छ। अस्ति खरसाङमा 8 तारिक हो कि खरसाङको हेरिङ अब अस्ति 8 तारिकको भयो, त्यो 7 तारिक फेब्रुअरीमा हुन्छ, 9 तारिक फेरि दार्जिलिङको हुन्छ फेब्रुअरीमा। र आज चाहिँ वर्कर्सहरू पनि आउनु भएको थियो, 2टा ट्रेड युनियनको लिडरहरू पनि आउनु भएको थियो र हामी पनि थियौँ, मालिक पक्ष पनि थियो, जसले साप्रे हुनुभयो, पिएफको थियो, लेबर डिपार्टमेन्टको थियो, सबै डिपार्टमेन्टको मान्छेहरू थियो र उहाँहरू सबै मिलेर अब हामीले सौहार्दपूर्ण ढङ्गमा यो मिनिमम वेजेसको कुरा, टी गार्डनको पिएफको इरेगुलारिटिजहरू, ग्रेच्युटीको इरेगुलारिटिजहरू र वर्कर्सहरूको जुन राइट छ त्यो कसरी हल गर्नुपर्ने भन्नेमा अब एउटा यो हियरिङ भइरहेको छ। यो पब्लिक हियरिङ हो। यो हियरिङको निचोड निकालेर जस्टिस साप्रेले सुप्रिम कोर्टमा बुझाउनुहुन्छ। यो सुप्रिम कोर्टमा त्यो हियरिङको
जो निचोड छ त्यो पाइसकेपछि सुप्रिम कोर्टले जजमेन्ट गर्छ। त्यो गार्डनमा के घोटाला भएको छ, के इरेगुलारिटिज छ, के हामीले अब त्यसलाई बढाउन सक्छौँ, राम्रो बनाउन सक्छौँ, त्यो दिशापट्टि पहल गरेर सबै निचोड निकालेर द्याट गार्डनको कमिटी इज गोइङ टु सबमिट द रिपोर्ट टु दिस सुप्रिम कोर्ट कमिटी। सुप्रिम कोर्ट कमिटी विल कलेक्ट अल द रिपोर्ट्स फ्रम इच गार्डन र इच गार्डनको रिपोर्ट कलेक्ट गरेर त्यो एउटा रिपोर्ट फाइनल रिपोर्ट बनाएर चाहिँ जस्टिस साप्रे साहबले चाहिँ सुप्रिम कोर्टमा बुझाउनुहुन्छ र सुप्रिम कोर्टले चाहिँ तपाईँको त्यहाँ भर्डिक्ट दिनुहुन्छ। दार्जिलिङबाट प्रवीण धामीको रिपोर्ट।